एकताको सिद्धान्तलाई बुझ। जब तिमीले सबैमा एउटै आत्मा विद्यमान छ भन्ने सत्यको बोध गर्छौ, तिमीले सबैमा एक देख्नेछौ र सबै एक हो। तिमी भगवान हौ, भगवान तिमीबाट अलग छैनन्। तिमीले जब साई बाबालाई भौतिक शरीरको रूपमा चिन्छौ, तिमी उहाँबाट अलग हुन्छौ। यस्तो किसिमको शरीरसँग भएको चिनारीको अनुभवले नै प्रत्येक व्यक्तिहरू बीचमा भिन्नता पैदा गराउँछ। तिमी र हामी एउटै हौ। यस्तो एकताको आधारभूत सिद्धान्तलाई बुझ। तिमीले मायाको प्रभावले अनेक देख्छौ, यस्तो अनेकतालाई बिर्सिदेऊ र दैवत्वप्रति ध्यानपूर्वक विचार गर। दैवत्व प्रत्येक व्यक्तिमा मको रूपमा व्याप्त छ। यस्तो विश्वासमा पूर्ण रूपमा अडिग रह्यो भने कसैले पनि अरूलाई चोट पुर्याउँदा भगवानलाई स्वयं पर्न जान्छ। मानव शरीरसँग मानवीय गुणहरू सत्य, धर्म, प्रेम, शान्ति र अहिंसालाई हुर्काउनु पर्छ। यदि तिमी सत्यमा दृढ रहन्छौ भने धर्म तिम्रो पछि लाग्नेछ। त्यसमा शान्ति हुनेछ, अनि जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम हुनेछ। जब तिमीले प्रेमको विकास गर्छौ र यसलाई फैलाउँछौ, सबै एक हुन् भन्ने सत्यको अनुभूति गर्ने योग्य हुनेछौ। आज हामीले शान्ति विश्वमा छ भन्ने कुरा गर्छौँ। त्यस्तो शान्ति बाहिर कसरी प्राप्त गर्न सकिन्छ? यो त तिमीभित्रै हुन्छ। संसारी भावनाहरू हटाएर जब भगवानका भावनाहरू भरिदिन्छौ, तब मात्र संसारमा सच्चा शान्ति हुन्छ। जब हामी भगवानप्रति पूर्ण विश्वास गर्छौँ, तब मात्र पूर्ण शान्ति पाउँछौँ। भगवान इच्छारहित हुनुहुन्छ, त्यसैले उहाँ सदैव प्रसन्न रहनुहुन्छ। तिमी पनि सारा इच्छाहरूबाट मुक्त भयो भने सधैँ खुसी रहनेछौ। सांसारिक इच्छा र आशाहरूले नै खुसी नष्ट गर्दछ। तिमी सांसारिक वस्तुहरूसँग आसक्त हुन्छौ भने सुख र दुःखको अनुभवबाट बाँधिनु पर्नेछ। भगवानको प्रेमप्रति पूर्ण आसक्त हो। भगवानको नामबाट इच्छाहरू घटाउन सकिन्छ। आध्यात्मिक अनुशासनले व्यक्तिको चरित्र निर्धारण गर्छ। चरित्रले राम्रो नराम्रो निर्धारण गर्छ। कार्यहरू कसैको भावना र उद्देश्यमा आधारित हुन्छन्। जब दिमागमा एउटा कुरा आउँछ, यो राम्रो छ या छैन, यो समाजको लागि ठिक छ या यसले समाजको लागि असर पार्छ भन्ने कुराको परीक्षा लिनुपर्छ। भगवान बस्ने हृदयमा कुनै पनि राक्षसी भावनाहरूलाई बस्न नदिऊ। यो संसारमा असल चरित्रभन्दा मूल्यवान अरू केही पनि हुन सक्दैन। यदि कोही विशुद्ध भावनामा मग्न हुन्छ र सम्पूर्ण कार्यहरू भगवानप्रतिको अटल विश्वासका साथ गर्छ भने भगवानको आशीर्वादको प्रिय बन्छ। भगवानले आफ्नो भक्तबाट पवित्र र विशुद्ध हृदयको आशा गर्नुहुन्छ।
भगवानलाई कसरी अनुभव गर्ने त? पहिलो आवश्यकता नै हृदयको पवित्रता हो। आडम्बरपूर्ण तरिकाले गरिएको पूजा र धार्मिक अनुष्ठान आदिबाट भगवानलाई अनुभव गर्न सकिँदैन। धेरैले आध्यात्मिक अभ्यासको रूपमा गरेर समय बिताउँछन्। यदि तिमीले आफ्नो दिमागलाई एक मिनट पनि शान्त राख्न सक्दैनौ भने घन्टौँ घन्टा ध्यानमा बसेको कुनै प्रयोजन नै छैन। तिमी आफ्नो नित्य कर्म गर्दा पनि भगवानलाई सम्झ। तिम्रो सबै कार्यलाई पवित्र प्रसादको रूपमा भगवानलाई चढाऊ। तिमीले गरेको प्रत्येक कार्यमा भगवानलाई देख। तिमीले गरेको प्रत्येक कार्यमा ध्यान व्याप्त हुनैपर्छ। मानव नै मस्तिष्क जस्तो विलक्षण हतियारले भरिएको हुन्छ। जसले यसलाई आफ्नो अधीनमा राख्न सफल हुन्छ र ऊ आफ्नो जीवनमा सदैव विजयी हुन्छ। मस्तिष्कको दासत्वबाट कहिले शान्ति प्राप्त गर्न सकिँदैन। उच्च स्तरको अनुभूतिको लागि पनि बुद्धिलाई सर्वोत्तम ज्ञान प्राप्त गर्न उपयोग गर्नुपर्छ र प्राप्त भएको ज्ञानद्वारा मनमाथि विजय हासिल गर्नुपर्छ। असल विचारहरू आध्यात्मिक प्रबल शक्ति, पवित्रता र दैवत्वले भरिएका हुन्छन्। मन नै जन्म मरण र मोक्षको कारण हो। तिमीले विश्वमा देखेका भिन्नता तिम्रै मनका सङ्कल्पहरू हुन्। त्यसैले असल विचारहरूलाई हुर्काउँदै जाऊ अनि तिनीहरूलाई तिम्रा प्रत्येक कार्यहरूमा र जीवनमा सञ्चालन गर। असल भावना बढाउने पहिलो आवश्यकता नै असल पवित्र मानवहरूको सङ्गत गर्नु हो। असल भावना र भगवान्प्रतिको विश्वासको एकताबाट नै कुनै पनि ठुलो कुराहरू प्राप्त गर्न सकिन्छ। तैपनि प्रतिभाहरू व्यक्तिगत स्वार्थको लागि प्रयोगमा भएका छन्। व्यक्तिगत चाहना र सबै कुरालाई मात्र होस् भन्ने चाहनाले मानिस आफ्नो विचार दृष्टिकोणबाट टाढिरहेका छन्। आध्यात्मिक चेतना कमजोर भइरहेको छ। पापसँग डराउनुको सट्टा पापसँग मोह बढेको छ। यसको कारण मानिस इन्द्रियहरूको इच्छामा र सांसारिक भोगविलासमा चुरलुम्म डुबेर नैतिकता र असल चरित्रहरू गुमाएको छ। उसले आफूमा भएको दैविक प्रकृतिलाई हेर्ने दृष्टि पनि गुमाएको छ। यो अवस्थालाई परिवर्तन गर्नका लागि मानिसको सङ्कल्प शक्तिको पनि विकास सही दिशातर्फ हुनुपर्छ, जसले गर्दा अन्य शक्तिहरू जस्तै विवेक शक्ति, ज्ञान शक्ति, विश्लेषण शक्ति, इच्छा शक्ति र सृजनशील कार्यको विकास हुन्छ। बलियो सङ्कल्प बिना केही प्राप्त गर्न सकिँदैन। त्यो सङ्कल्प भगवान्तर्फ लक्षित हुनुपर्छ। भगवान्प्रतिको विश्वास एक बलियो आधार हो, शिला हो, जसमाथि प्रत्येकले आफ्नो जीवनलाई बनाउनुपर्छ। तिम्रो विश्वासलाई अझ गहिरोसँग भगवान्प्रति बढाऊ। भगवान् बिना कसरी सबै आश्चर्यजनक वस्तुहरू ब्रह्माण्डमा रहेका छन्? तिम्रो
भगवान्प्रतिको विश्वासलाई आफ्नो कार्यबाट देखाऊ। भगवान कहाँ छन्? भगवान सर्वत्र छन्, तिमीभित्र, माथि, तल, चारैतिर। भगवान एउटै छन्, उनको कुनै विशेष नाम र रूप छैन। उनको न त जन्म न त मरण छ। उनी प्रत्येक जीवनमा आत्मस्वरूपले विद्यमान छन्। यसरी भगवान सर्वव्यापी छन् भने किन उनलाई खोज्नका लागि आवश्यक पर्छ? तिमी जे देख्छौ त्यसैमा भगवान व्याप्त छ। भगवान सत्यम शिवम सुन्दरम हुन्। भगवान प्रत्येक मानिसका भित्र प्राणको रूपमा अन्तर्यामी छन्। यद्यपि मानिसले आज आत्मतत्त्वको अनुभव गर्न पाएको छैन, जसले म शरीर होइन, मन होइन, म स्वभावत भगवान हुँ भन्ने चेतनामा रह, त्यसपछि तिमीमा दैवत्व आफै प्रकट हुन्छ। आफूभित्र हेर्ने प्रयास गर र मको पवित्र सिद्धान्तलाई अनुभूति गर। तिमीले आफ्नो दृष्टिभित्र पार्नसाथ यो जान्न सक्छौ। प्रत्येकले प्रेमको विकास गर्नुपर्छ। प्रेम नै ईश्वर हो, ईश्वर नै प्रेम हो। बाहिर भएका सबै कुराहरू तिमीभित्रकै प्रतिक्रिया, परावर्तन र प्रतिध्वनि हुन्। प्रेमद्वारा नै संसारमा पाइने कुनै पनि चिज तिमीले प्राप्त गर्न सक्छौ। भगवानले मानवलाई किन आँखा दिनुभएको छ? राम्रो हेर्नको लागि मात्र हो। त्यसरी नै राम्रो सुन्नको लागि कान र राम्रो शब्द बोल्नको लागि जिब्रो दिनुभएको छ। असल मानवपन भन्नु नै मन, वचन र कर्ममा एकता हो। वेदान्तलाई प्रयोगमा ल्याउने सबैभन्दा सरल उपाय नै मन, वचन र कर्मको एकताको विकास गर्नु हो। सेवाको अनमोल भावना नै पालन गर्नको लागि उत्कृष्ट बाटो हो। भगवान्प्रति प्रेम गर्ने सर्वोत्तम बाटोलाई नै सबैलाई सेवा गर्नु, सबैलाई प्रेम गर्नु हो। तिमीले सबैलाई प्रेम गर्नै पर्छ, किनकि सबैमा भगवान छन्। दिन दुखी मानिसहरूको सेवा गर्नु सबभन्दा सर्वोत्कृष्ट साधना र अरू केही छैन। भगवानले हामीलाई यही सेवा कार्यको लागि यो शरीर प्रदान गर्नुभएको हो। मानवको सेवा नै ईश्वरको सेवा हो। सेवाको फल नित्य अमर हुन्छ। त्यागी बलिदानी बन्ने प्रयास गर र दयाको भावना जगाऊ। कार्यसँग आसक्त नहो, प्रेमसँगै सत्य धर्मको सिद्धान्तलाई पालना गर। प्रेमले नै तिमीलाई पूर्ण रूपमा रक्षा गर्छ। प्रत्येक घटना भगवानको इच्छा अनुसार हुन्छ। दैवत्वलाई कसैले पनि बुझ्न सम्भव छैन। भगवानको कार्य समय, स्थान र मानिसको सोचभन्दा फरक हुन्छ। भगवानको कार्यमा प्रश्न गर्नु नै उहाँप्रतिको विश्वासको कमी हो। तिम्रो भगवान्प्रतिको आस्था बलियो हुनै पर्छ। यदि यो भएमा भगवानले तिमीलाई अवश्य हेर्नुहुनेछ।